यो कति सुन्दर, कति मनमोहक, यो कस्तो यो प्रकृतिको अमूल्य छटा यस्तो। क्यामेराले यत्रो देखाउँछ र वास्तवमा यो कति राम्रो छ भन्ने कुरा यहाँ आउनेलाई मात्र थाहा हुन्छ। अब यो पाटो हेर्नुहोस्, अब यो पाटो हेर्नुहोस्, घुमाउँदै घुमाउँदै यसलाई हेर्नुहोस्, कुहिरो हेर्नुहोस् ल, खातबारी साइड बाटो यस्तो छ। हेर्नुहोस् बाटो चाहिँ यस्तो छ। हाम्रो जो टोली प्रमुख आदरणीय दाजु हुनुहुन्छ, उहाँकै नेतृत्वमा हामी सकुशल यहाँसम्म यात्रा तय गर्दैछौँ। अब 4-5 घन्टामा हामी गन्तव्य स्थल सभा पोखरीमा पुग्नेछौँ। सिधै छौँ।